हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। आजको भिडियोमा आईपीओ रिलेटेड भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियो एउटा फाइनान्शियल रिलेटेड टपिक लिएर उपस्थित भएको छु, जस्तो कि नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडको तपाईहरु आईपीओ भर्नु भएको होला र धेरै जना इन्जिनियर साथीहरु पनि यसमा लाग्नु भएछ र सबैको लागि यो राम्रो रहेको छ, किनकि आईपीओ भनेको कहिले पनि घाटामा जादैन। त्यही भएर तपाईहरु धुक्क भएर आईपीओ चाहिँ भर्न सक्नुहुन्छ र सस्तो 2-4 हजार लगाएर 5 हजार लगाएर तपाईहरु 4-5 गुना बढी इन्कम योबाट लिन सक्नुहुन्छ। त्यही भएर आईपीओ भर्न कसैले चाहिँ नछुट्याउनु होला। यो चाहिँ प्राइमरी मार्केट शेयर मार्केटको चाहिँ यो चाहिँ प्राइमरी अकाउन्टबाट तपाईहरु भर्न सक्नुहुन्छ। यो चाहिँ मेरो शेयर अकाउन्टबाट तपाईहरु अनलाइन भर्न सक्नुहुन्छ र चन्द्रगिरी जस्तो नेपाली इन्फ्रास्ट्रक्चर बैंकको छैन। चन्द्रगिरीमा चाहिँ कसैलाई 10 किता अलर्ट भयो त धेरै जनाको हात खाली गएको छ, तर नेपाल इन्फ्रास्ट्रक्चर बैंकको आईपीओ आगामी शुक्रबार बाँडफाँड हुने चाहिँ जानकारी दिएको छ। त्यही भएर तपाईहरु चाहिँ शुक्रबार चाहिँ मेरो शेयरको अकाउन्टबाट तपाईहरु चेक गर्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईहरुले 8 अरब रुपैयाँको 8 करोड कित्ता आईपीओ निष्कासन गरेको थियो हैन, र त्यसमा चाहिँ तपाईहरुको लागि चाहिँ 7 करोड 58 लाख 40 हजार कित्तामा सर्वसाधारणहरुको लागि निष्कासन गरिएको थियो, र यसमा तपाईहरुले कतिले 50 कित्ता, कतिले 60 कित्ता र कतिले 100 कित्ता सम्म पनि अप्लाई गर्नुभयो थियो, र चन्द्रगिरी हिल्स जस्तो छैन, त्यसमा चाहिँ 10 कित्ता पनि धेरै जनाले लोटरी सिस्टमले थियो, र यसमा चाहिँ धेरै क्वान्टिटीमा आईपीओ भएकोले, धेरै युनिट्समा आईपीओ भएकोले, त्यही भएर तपाईहरुलाई 40 50 60 जति कित्ता सम्म यसमा पाउने चान्सेस छ। त्यही भएर अब यदि तपाईहरु डीमैट अकाउन्ट खोल्नु भए छैन, जो आईपीओ मा नया हुनुहुन्छ यो भिडियो लास्ट सम्म हेर्नु होला। धेरै आईपीओ चाहिँ यो महिना पनि 2-3 वटा आईपीओ आउने वाला छ, तपाईहरु डीमैट अकाउन्ट खोल्न सक्नुहुन्छ र त्यसबाट चाहिँ आईपीओ भर्न सक्नुहुन्छ, र यसमा चाहिँ तपाईहरुको जुन इन्फ्रास्ट्रक्चर बैंक छ त्यसमा चाहिँ 15 लाख 50 हजार जतिको आवेदन परेको छ। नेपालमा 15 लाख 50 हजार जतिको आवेदन परेछ। यसरी तपाईहरु मेरो शेयरबाट पनि आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ, कति किता पर्यो, आफ्नो चाहिँ डीमैट आईडी हालेर युजर नेम पासवर्ड हालेर तपाईहरु चेक गर्न सक्नुहुन्छ, र नेपाल इन्फ्रास्ट्रक्चर बैंकको चाहिँ सेकेन्डरी मार्केटमा यसको चाहिँ प्राइस तपाईको 113 देखि लिएर 339 सम्म 339 सम्मको बीचमा यो रेन्जमा तपाईहरुको प्राइस हुनेछ, र यो आईपीओ सबैको हातमा भएकोले यसको चाहिँ धेरै चाँडै चाहिँ यसको चाहिँ राम्रो रिजल्ट आउँदैन, तर वेट गर्न सक्नुहुन्छ भने, होल्ड गर्न सक्नुहुन्छ भने राम्रो इन्कम दिन्छ, र 7 करोड 58 लाख 40 हजार कित्तालाई चाहिँ 15 लाखले डिभाइड गर्दाखेरि तपाईहरुको 50.53 यानी कि 50 किता भन्दा कम कसैले पर्दैन, र हालसालै अब रेटिङ गरिसकेको कम्पनीले 75 करोड रुपैयाँको बराबर आईपीओ सिटिजन लाइफ इन्सुरेन्सले चाहिँ ल्याउँदैछ, यही महिना चाहिँ यही माघ महिनाको लास्टतिर आउनेछ भनेर चाहिँ मार्केटमा पनि हल्ला छ। त्यही भएर तपाईहरु आफ्नो डीमैट अकाउन्ट रेडी गर्नुस् र पछि चाहिँ आईपीओ भर्न सजिलो हुन्छ, र इकरार नेपालले यसलाई चाहिँ इकरा नेपालले BBB- एसाइन रेटिङ गरेको छ। इशू रेटिङ चाहिँ दुईवटाले गर्छ, एउटा इकरा नेपालले र एउटा अझैले, र यो चाहिँ राम्रै रेटिङ रहेको छ, तपाईहरु यसमा पनि लगानी गर्न सक्नुहुन्छ, र यसमा आईपीओ भर्दाखेरि तपाईहरुको हुन त तपाईहरुको लागि यो लोटरी सिस्टम नै हुन्छ, तर पनि चान्सेस हुन्छ, र यदि परेन भने तपाईको पैसा पनि वापस नै हुन्छ। त्यही भएर तपाईहरु ढुक्क हुनुस् र आईपीओ भर्न नबिर्सिनु होला। र यो फाइनान्स रिलेटेड भिडियो म एउटा अझै राखेको थिए, जसले चाहिँ त्यो आईपीओ को लागि तपाईहरु डीमैट अकाउन्टहरु रेडी गर्नुभयो उहाँहरुले चाहिँ नेपाल इन्फ्रास्ट्रक्चर बैंक को आईपीओ भर्नु नै भयो होला, र ग्रीन लाइफ हाइड्रो पावर माग को तेस्रो हप्ता देखि 35 लाख कित्ता को आवेदन लिएर आउने छ, त्यसमा पनि भर्नु होला, र यसको लागि तपाईहरुलाई मिनिमम रिक्वायरमेन्ट बैंक अकाउन्ट हुनु पर्छ जो सबैलाई हुन्छ, र डीमैट अकाउन्ट पनि हुनु पर्यो जुन कि तपाईहरु बैंकमा खोल्न सक्नुहुन्छ, र त्यसपछि मेरो शेयरको फर्म पनि भर्नु होला, र सीआरएन सीएसबा रेडी राख्नु होला, तपाईहरु बैंकमा गएर भन्नु होला
पाँच दस मिनट लाग्छ होइन एउटा फर्म भरेर आउनु होला र यसको लागि तपाईँहरू कुन ब्याङ्कमा कति फी छ यो स्क्रिनसट लिएर राख्न सक्नुहुन्छ जुन ब्याङ्कबाट भए पनि तपाईँहरू खोल्नु होला र त्यसपछि तपाईँहरूको मेरो सेयरको आइडी भइसक्दाखेरि आइडी पासवर्ड तपाईँको मोबाइल नम्बरमा पठाइदिन्छ त्यो फर्म भर्नुभयो भने र जिमेलमा पनि आइहाल्छ त्यसरी गर्दाखेरि तपाईँहरू जुन ब्याङ्कबाट खोल्नुभयो त्यो ब्याङ्क सिलेक्ट गरेर युजर नेम जुन आउँछ जिमेलमा त्यो हालेर त्यसपछि पासवर्ड हालेर तपाईँहरू मेरो सेयरबाट चाहिँ आइपिओ एप्लाई गर्न सक्नुहुन्छ जुन कि घर बसी बसी पनि हुन्छ र डिमेट एकाउन्ट मात्रै खोल्दा तपाईँहरूलाई ब्याङ्क जानुपर्छ आइपिओ एप्लाई गर्न त्यही भएर सबै एकाउन्ट यो तिनवटै फर्म भरेर आउनुहोला यदि ब्याङ्क एकाउन्ट छ भने तपाईँहरू यो काम सजिलै गर्न सक्नुहुन्छ ग्रिन लाइफ हाइड्रो पावर माघ तेस्रो हप्ता 35 लाख किता आइपिओ बिक्रीमा ल्याउने भनेर जानकारी दिएको छ र हाइड्रो पावरले स्थानीय बासिन्दाले किनेको 16,96,400 किता सेयर समेत गरी जम्मा 34,96,400 किता सर्वसाधारणको लागि बिक्रीमा ल्याउन राखेको छ बिक्रीमा आउनेछ तपाईँहरू माघको तेस्रो हप्ता यसमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ तपाईँहरू आफ्नो खाता रेडी राख्नुहोस् यो चाहिँ हाइड्रो पावर कम्पनीको हो धेरै नभए पनि 2-3 गुणा फाइदा हुन्छ नै 300 जान्छ नै त्यही भएर आइपिओमा कहिले पनि घाटा हुँदैन तपाईँहरू आफ्नो डिमेट एकाउन्ट रेडी राख्नुहोला र सेयर मार्केटतिर तपाईँहरूलाई धेरै इन्जिनियरहरूलाई पनि ओभरसियरहरूलाई पनि कसैलाई पनि यसमा चाहिँ इन्ट्रेस्ट हुँदैन तपाईँहरू यो क्षेत्रमा लागेर पनि अलिकति ओटी आम्दानी कमाउन सक्नुहुन्छ र यसमा तपाईँहरू लोस जाने चाहिँ चान्सेस हुँदैन यदि तपाईँहरू सेकेन्डरी मार्केटमा छिर्नुभयो सेकेन्डरी मार्केटमा काम गर्दै हुनुहुन्छ भने त्यसमा अलिकति हाई रिस्क र हाई प्रोफिट हुन्छ र नेपाल इन्फ्रास्ट्रक्चरमा नै हेर्नु जो चाहिँ लङ टर्म इन्भेस्ट गर्दै हुनुहुन्छ त्यसको लागि ब्याङ्कको सेयरमा 40 किता वा 100 कम माग गर्नेले माग अनुसार नै सेयर पाउने देखिएको छ र 40 भन्दा कमले चाहिँ 40 किता पाउने नै छ मिनिमम त्यति चाहिँ पाउने नै छ तर मेरो विचारमा 50-60 किता चाहिँ सबैले पाउनुहुन्छ त्यही भएर तपाईँहरू अब पनि नयाँ नयाँ आइपिओ भर्नको लागि चाहिँ आफ्नो डिमेट एकाउन्ट रेडी राख्नुहोला र यसबाट तपाईँहरूको औटी आम्दानी आरामले चाहिँ महिनामा चाहिँ तपाईँहरू 2-4 हजार मात्रै लगाएर तपाईँहरू यदि होल्ड गर्नुभयो भने तपाईँहरूलाई राम्रो चाहिँ फाइदा हुनुहुन्छ चार गुणा पाँच गुणा छ गुणा जति तपाईँहरू आरामले चाहिँ कमाउन सक्नुहुन्छ र सेयर मार्केटमा इन्भेस्ट गर्दाखेरि तपाईँहरू 2-4 हजार मात्रै लगाएर आइपिओहरू भर्न सक्नुहुन्छ धेरै ठुलो रकम पनि लगाउनु पर्दैन आइपिओमा र यदि तपाईँहरू सेकेन्डरी मार्केटमा यदि काम गर्न चाहनुहुन्छ भने सेकेन्डरी मार्केटमा अलिकति हाई रिस्क हुन्छ भने त्यसमा चाहिँ मार्केट एनालाइटिक पनि गर्नुपर्छ मार्केट एनालाइटिक गरेर तपाईँहरू भर्न सक्नुहुन्छ र यो चाहिँ तपाईँहरूको अनलाइन सबै थोक अनलाइन भइसकेको छ एकचोटि तपाईँहरू खोल्नुभयो भने डिमेट एकाउन्टहरू मेरो सेयरहरू खोल्नुभयो भने त्यसपछि ब्रोकर एकाउन्ट पनि कतिको अनलाइन भइसकेको छ तपाईँहरू ब्रोकर एकाउन्ट खोलेर पनि सेकेन्डरीमा पनि काम गर्न सक्नुहुन्छ तर मार्केट एनालाइटिक जान्नु पर्यो तर आइपिओ भर्नको लागि कुनै पनि मार्केट एनालाइटिक गर्नु पर्दैन तपाईँहरू धुक्क भएर भर्न सक्नुहुन्छ र यस्तै क्रममा जस्तो कि नेपाल इन्फ्रास्ट्रक्चरमा जसले भर्नुभएको होला 5,000 आइपिओ थियो त्यो यदि 1 साल बस्नुभयो भने 25,000-30,000 आरामले जान्छ त्यही भएर कुनै ठुलो इस्यु छैन हस्त साथीहरू हाम्रो भिडियो कस्तो लाग्यो तपाईँहरू सब्सक्राइब गर्न नबिर्सिनुहोला यस लोकसेवा आयोग रिलेटेड यस च्यानलमा सबै नोटिस